नमस्कार दर्शकवृन्द, 24 टकमा स्वागत छ। म नवराज चालिसे। आज हामी कृषि क्षेत्रमा बजेट कति विनियोजन गरियो, यो बजेट पर्याप्त छ कि छैन भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। हुन त नेपाललाई कृषि प्रधान देश पनि भन्ने गरिन्छ, तर सधैँ हामी कहाँ गुनासो हुन्छ बजेट पर्याप्त पुगेन, कृषिको विकास हुन सकेन र बजेटमा कृषिका नाराहरू निकै आउने गर्छन्। तर हामीले यति बेला देखिरहेका छौँ दर्शकवृन्द, यतिखेर किसानहरूले तरकारी फाल्नुपर्ने अवस्था छ, दुध बजारसम्म पुग्न सकिरहेको छैन। नेपाललाई आत्मनिर्भर बनाउने भनिएको थियो, दुधमा त्यसै गरी माछा मासु त्यसै गरी तरकारीजन्य वस्तुमा आत्मनिर्भर बनाउन भनिए तापनि बजेट त्यो अनुसार आउन सकेन। कृषकले उत्पादन गरेको तरकारी, दुध, माछा मासु अन्डाको अहिले पनि समस्या छ भन्ने कुरा आइरहेको छ। वास्तवमा कृषि क्षेत्रमा बजेट विनियोजन गरेको हेरियो भने यस वर्ष 41 अर्ब रुपियाँ बजेट विनियोजन भएको छ। यो भनेको कुल बजेटको 2.78% मात्रै हो। बजेट पर्याप्त पुगेन। यति ठुलो चाहिँ कृषि क्षेत्रलाई अझै पनि हामीले हेर्ने हो भने किन पर्याप्त बजेट आउन सकेन भनेर कृषि मन्त्री स्वयं नै गुनासो गरिरहनु भएको छ र कृषि मन्त्रालयका यतिखेर पदाधिकारीहरूको कर्मचारीको गुनासो र गनगन छ। कृषि क्षेत्र अझै पनि परम्परागत भयो, कृषिको आधुनिकीकरण र व्यवसायीकरण किन गर्न सकिएन र अझै पनि हामी परम्परागत रूपमा कृषि गरिरहेका छौँ भन्ने गुनासो पनि छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत सङ्घका सहसभापति सुमित केडिया अहिले हामीसँग जोडिनु भएको छ। सुमितजी, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छु हजुर। हजुरलाई ठिक छ नि? कृषि क्षेत्रलाई हेर्दै पनि आउनुभएको छ। कृषिको बजेटका बारेमा तपाईँहरूले गुनासो पनि होला, सुझाव पनि होला, के भन्नुहुन्छ? हजुर, सर्वप्रथम यस्तो बेलामा चाहिँ जुन मलाई यहाँ आउने मौका दिनुभयो, आफ्ना केही विचारहरू राख्न दिनुभयो, त्यो प्रति मैले न्युज 24 परिवारलाई धन्यवाद दिन चाहन्छु। एउटा कुरा हामीले के हेर्नु पर्यो भने 2076-77 मा 34 अर्ब 80 करोडको बजेट थियो। यो पालि 41 अर्ब 40 करोडको बजेटमा 77-78 मा चाहिँ सरकारले दिएको छ। कुल बजेटको यहाँले भने जस्तै 2.78% हो र हामीले पनि कृषि मन्त्रीज्यूले चाहिँ यो पर्याप्त भएन भनेर चाहिँ हामीले सुनिरहेको अवस्था छ। एउटा कुरा हामीले के पनि हेर्नुपर्ने हुन्छ भने पक्कै पनि सरकारले 7 अर्ब रुपियाँ बजेट बढाएको छ। जुन यो बजेट जुन चाहिँ छ, मेरो विचारमा अब हामीले यो जुन बजेट बढाएकोमा कतिपय पैसा चाहिँ प्रशासनिकै बढी जाने हुन्छ, त्यसपछि एक्चुअल फिल्डमा कति पैसा जान्छ भन्ने हेर्न बाँकी नै छ। त्यसपछि हामीले बजेटलाई सही तरिकाले सदुपयोग गर्दै अर्थमन्त्रीज्यूले चाहिँ अझै पनि बजेट अलिकति बढाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ हामीलाई। हजुर, जस्तो यति बेला बजेट पर्याप्त आएन भनेर तपाईँहरूको पनि गुनासो छ र कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने र आर्थिक आर्जनको बाटो बनाउने र आत्मनिर्भर बनाउने आगामी आर्थिक वर्षको लागि भनिएको छ। तर अझै पनि तरकारी, दुध, होइन, फलफुल, त्यसै गरी माछा मासुको उत्पादनमा हामी आत्मनिर्भर हुन सकिरहेको अवस्था चाहिँ छैन। यस्तो अवस्थामा निजी क्षेत्रको धारणा के छ? हामी आत्मनिर्भर कसरी हुन सक्छौँ? हाम्रो आधार के त? एकदम राम्रो प्रश्न यहाँले गर्नुभयो। हामीले एउटा के पनि हेर्नुपर्ने हुन्छ भने मैले इजरायलतिर यहाँको ध्यान आकर्षण गराउन चाहेँ। इजरायलमा के छ भने धेरै सानो मुलुक भए पनि आज तपाईँको चाहिँ कतिपय कृषिजन्य उपजहरू निर्यात गर्ने गर्छ, त्यहाँको टेक्नोलोजी उहाँले एक्सपोर्ट गर्ने गर्छन्। त्यसपछि सरकारले यो पालिको कोभिड-19ले गर्दा धेरै ठुलो एउटा चुनौती परेको छ। एकातिर हामीले चाहिँ दुध, तरकारी, मासु लगायत अरू कृषि उपजहरूलाई चाहिँ कसरी हामी आत्मनिर्भर गर्ने एउटा चुनौती छँदैछन् भने अर्कोतिर हाम्रा लाखौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ फर्किने क्रममा अब एकातिर उहाँहरूलाई पनि कसरी हामी एब्जर्भ गर्ने एउटा चुनौती हामीसँग छँदैछ। त्यही भएर चाहिँ बजेटमा मैले यहाँ के अनुरोध गर्न चाहेँ भने हामी बजेटको माथि कुरा नगरौँ। यहाँ कुरा के छ भने सिप भयो, यान्त्रिकरण भयो, सिँचाइ भयो, बजाइकरण भयो र अनुसन्धान भयो, यी कुराहरूलाई पनि हामीले सँगै हामीले लिएर जान सकेनौँ भने हाम्रो आत्मनिर्भरको एउटा नारामै सीमित रहन्छ। त्यही भएर चाहिँ जस्तो अब हामीसँग राम्रो बिउ छैन, नस्लका कुराहरू हुन सक्छन्। त्यही भएर चाहिँ यी 4-5 वटा कुरा मैले जुन हजुरलाई भने
यी कुराहरूलाई पनि हामी सँगैसँगै लिएर जान सक्यो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्दछ। जस्तो हामी कहाँ अझै पनि हामीले चाहिँ एउटा चाहिँ आधार हेर्ने हो भने कृषि क्षेत्रमा अझै पनि भारतबाट तरकारी जन्य वस्तु, प्याज, हरियो सागसब्जी होइन, फलफुल जन्य वस्तुहरू ठुलो मात्रामा आयात भएको देखिन्छ र अझै पनि हामी दुध जन्य वस्तु पनि भारतबाट आएको अवस्था छ भनौँ, धुलो दुधहरू होइन, यो अवस्था विदेशबाट आइरहेको अवस्था छ। नेपालमा दैनिक 62 लाख लिटर दुध उत्पादन हुने गरेको अवस्था छ। यो पनि फर्मल सेक्टरमा धेरै कम देखिएको छ, 70% मात्र हुन आउँछ भन्ने कुरा छ। इन्फर्मल सेक्टरमै बढी दुध चाहिँ खपत भएको देखिन्छ। यहाँ आफै पनि एउटा डेरी उत्पादक हुनुहुन्छ, उद्यमी हुनुहुन्छ। यस्तो अवस्थाले हामी कहिले आत्मनिर्भर हुने र हाम्रा किसानहरूको जीवनस्तर कसरी माथि उठ्ने भन्ने लाग्छ यहाँलाई? होइन, मलाई के लाग्छ भने नेपाल हरेक कुराले चाहिँ हामीसँग हरेक कुरा छ, मात्रै एउटा के भयो भने इच्छा शक्तिको एउटा कमी र अर्को भनेको प्लानिङ र एक्जिक्युसन। जस्तो मैले अघि पनि यहाँलाई मैले भनेको थिएँ, सरकारले योपालि 41 अर्बमा कृषिको बजेट गरेको छ। अब त्यो 41 अर्बमा कति कुरा अब प्रशासनमा चाहिँ खर्च हुन्छ, एक्चुअल फिल्डमा चाहिँ कति बजेट आउने भन्ने हेर्न बाँकी नै छ। प्रश्न यहाँ के आयो भने हामीसँग हरेक कुरा छ। जस्तो दुधमा पनि यहाँले हेर्नुभयो भने हाम्रो सार्क रिजनमै कुरा गरौँ, भारत र पाकिस्तान पछि आज नेपालले दुधमा राम्रो एउटा प्रगति गरेको छ। तर प्रश्न यहाँ के आउँछ भने त्यसलाई चाहिँ हामीले व्यवसायीकरण गर्न सकिरहेको चाहिँ छैनौँ। जस्तो किसानहरूको चाहिँ आफ्नै किसिमका समस्या छन्, उद्योगका आफ्नै किसिमका समस्या छन्। त्यसपछि कृषि मन्त्रालयले अथवा नेपाल सरकारले पनि के गर्नु पर्यो भने, जस्तो म नेपाल डेरी एसोसिएसनको पूर्व अध्यक्ष छु, विगत 20 वर्षदेखि चाहिँ म यो क्षेत्रमा संलग्न छु भने कुनै प्रोग्राम डिजाइन गर्दाखेरि र एक्जिक्युसन गर्दाखेरि चाहिँ हामी जस्तो एसोसिएसनलाई प्रत्यक्ष हिसाबले चाहिँ त्यो प्लानिङ र एक्जिक्युसनको पार्टमा राखेर अनि लग्दाखेरि चाहिँ के हुन्छ भने बजेट पनि मिसयुज हुँदैन र ठ्याक्क हामी गोलमा हामी पुग्न सक्छौँ। त्यसपछि डेरीको सम्भावना, तरकारीको सम्भावना, मासुको सम्भावना हामी नेपालीहरूलाई के लाग्छ भने हामी के गर्न सक्दैनौँ। तर मेरो विचारमा मैले अघि पनि यहाँले निवेदन गरेको थिएँ, एउटा सिप, यान्त्रिकरण, सिँचाइ, बजारीकरण र अनुसन्धान, यो 4वटा कुरालाई चाहिँ कृषि मन्त्रीजीले पनि योपालिको बजेटमा जुन पैसा विनियोजन भएको छ राम्रोसँग हामीले चाहिँ गरेर सम्बन्धित एसोसिएसनहरूलाई चाहिँ उहाँले समन्वयकारी भूमिकामा ल्याउनु भयो भने हामी राम्रो गर्न सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ। जस्तो यहाँले भनिहाल्नुभयो अहिले 41 अर्ब बजेट विनियोजन भएकोमा पनि त्यसमा रासायनिक मलको अनुदानमा जान्छ, बिउ बिजनको अनुदानमा जान्छ, कर्मचारीको तलब भत्ता सुविधा, प्राविधिक खर्चमा जान्छ भने किसान र उद्योगको विकासको लागि खोइ त बजेट? सुमितजी। हजुर, एकदम, किनभने हजुर यहाँले जुन भन्नुभयो त्यो 41 अर्ब विभिन्न ठाउँमा विनियोजन हुँदाखेरि चाहिँ एक्चुअल उद्योगको विकास भनौँ अथवा किसानको विकासमा चाहिँ हामीसँग के पनि रहँदैन। त्यसपछि अस्तिदेखि कृषि मन्त्रीज्यूले चाहिँ बजेट पुगेन भन्ने कारण एउटा यो पनि मलाई लाग्दछ। त्यसपछि अब कुनै पनि हामीले कार्यक्रम गर्यौँ तर त्यो कार्यक्रमलाई हामी एक्जिक्युसन पनि गरौँला, तर पुँजी भएन भने चाहिँ त्यो कार्यक्रम कसरी बनाउने र एक्जिक्युसन कसरी गर्ने। त्यसपछि मैले अहिले पनि यहाँहरूको टेलिभिजन मार्फत चाहिँ नेपाल सरकारलाई, अर्थमन्त्रीजीलाई के निवेदन गरेँ भने कोभिड-19ले गर्दा चाहिँ सिचुएसन अलिकति फरक भएको छ, बजेटले पक्कै पनि आत्मनिर्भर हुनुपर्छ होइन यो कृषिमा। अनि हामीले चाहिँ जुन युवाहरू चाहिँ बाहिरबाट आउनु भएछ उनीहरूलाई पनि हामी एब्जर्भ गर्नुपर्छ भनेर चाहिँ कुरा असाध्यै राम्रो कुरा चाहिँ नेपाल सरकारले ल्याउनु भएको छ। तर प्रश्न के आउँछ भने यी मन्त्रहरूलाई चाहिँ कसरी हामी अगाडि लिएर जाने, त्यसको लागि चाहिँ बजेट पनि एउटा मुख्य कारण हुनसक्छ जस्तो मलाई लाग्दछ। जस्तो यहाँले भन्नुभयो नि बजेट भाषणमा यति धेरै कुराहरू उल्लेख गरिएको छ कि विदेशमा रहेका नेपालीहरूलाई नि काम लगाउने, स्वदेश फर्काउने, कृषिमा लगाउने, यान्त्रिकरण गर्ने, विकास गर्ने होइन, तर बजेट खोइ त भन्ने कुरा यहाँले गर्नुभयो। अब अहिले दुग्ध डेरी उद्योगको नि राम्रो सम्भावना छ भने यहाँले भन्नुभयो र बाहिरबाट फर्केका युवाहरू पनि डेरी उद्योगमा आउन सक्ने अथवा कृषि क्षेत्रमा आउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले पनि भनिहाल्नुभयो। र यहाँ आफै पनि नेपाल उद्योग वाणिज्य महासङ्घको वस्तुगत सङ्घको सहसभापति पनि हुनुहुन्छ। के अहिले बाहिरबाट फर्केर आएका युवाहरू कृषिमा लाग्न सक्ने अवस्था अथवा त्यो खालको वातावरण छ देख्नुहुन्छ? होइन, मैले एकदम देख्छु हजुर, बाहिरबाट चाहिँ जुन युवाहरू चाहिँ आउनु भएको छ हामीले एकदम राम्रोसँग एब्जर्भ गर्न सक्छौँ। मात्रै के छ भने अब अहिलेसम्म के भइरहेको थियो भने मैले यहाँ अनुरोध के गर्न चाहेँ भने उत्पादनलाई चाहिँ हामीले उत्पादनमै अगाडि लिएर जानु पर्यो, औद्योगिकरणको हकमा त्यसै लिएर जानु पर्यो। अहिले बिचबिचमा चाहिँ
कतिपय प्रदेश सरकारले चाहिँ के पनि गर्नुभयो भने जसले उत्पादन गरिराख्नु भएको छ उहाँलाई चाहिँ औद्योगिकरणमा चाहिँ ढालिदिनु भयो। त्यो चाहिँ आजको समय भनेको सबैले सबै कुरा गर्न सक्छ भन्न चाहिँ हुँदैन। जस्तो म एउटा कृषिको उत्पादनलाई चाहिँ मैले प्रशोधन गरेर चाहिँ मैले बजारमा पठाउने काम गरिरहेको छु। अब मैले प्रशोधन छोडेर म उत्पादन पनि गर्छु, म अरू पनि गर्छु भने चाहिँ त्यो हुँदैन। त्यही भएर चाहिँ अहिलेको प्रदेश सरकारले पनि, मैले यहाँको टेलिभिजन मार्फत अनुरोध गर्न चाहे, अहिलेको प्रदेश सरकारले अथवा केन्द्र सरकारले उत्पादन गर्ने व्यक्तिलाई चाहिँ उत्पादनमा चाहिँ कसरी चाहिँ उहाँहरूको सिप भयो, उहाँहरूको एफिसियन्सी भयो, उहाँको प्रोडक्टिभिटी भयो, त्यसलाई चाहिँ कसरी विकास गर्ने र उद्योग गर्ने मान्छेहरूको पनि कसरी कस्ट घटाउने, कसरी चाहिँ क्वालिटी बढाउने, त्यसमा चाहिँ ध्यान दिनु पर्यो। यो दुईटा कुरालाई चाहिँ हामीले मिक्स गरिदियो भने चाहिँ किसानले न त उत्पादन गर्न सक्छ, उद्योगले न त हजुरको चाहिँ प्रशोधन गर्न सक्छ। यसलाई चाहिँ फरक हिसाबले लग्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। पनि हुनुहुन्छ बेला बखतमा कृषकहरूले पनि गुनासो गरेको अवस्था छ, हामीले मूल्य पाएनौँ, यथोचित मूल्य हुन सकेन भने कृषकहरूले दुध मिल्काएको अवस्था, होइन यो होलिडे गरेको अवस्था, दुग्ध होलिडेको अवस्था। डेरी उद्योग चाहिँ अहिले यति बेला आत्मनिर्भर छ कि छैन, कृषकहरूको समस्यालाई तपाईँहरूले सम्बोधन गर्नुभएको छ कि छैन, के छ समस्या? हजुर, यहाँलाई मैले अनुरोध गरेँ, विगतमा पनि 2-3 वर्षदेखि हजुरले हेर्नुभयो होला, पहिला जुन किसानले दुध जुन फ्यालेको कुराहरू चाहिँ त्यति हामीले चाहिँ सुन्न पाएनौँ। किनभने हामीले जाडो महिनामा बढी भएको दुधलाई चाहिँ हामीले धुलो दुध बनाएर चाहिँ हामीले गोदाममा राख्ने काम गऱ्यौँ र त्यसलाई गर्मी महिनामा हामीले युज गर्थ्यौँ। तर यो पालि कस्तो अवस्था आइदियो भने चैत्रदेखि भदौसम्म जुन त्यो पाउडर र बटर हामीले चाहिँ युज गर्ने समयमा ठ्याक्कै यो कोभिड-19ले गर्दा चाहिँ अहिले हामीसँग केही नभए पनि 5 अर्बको बटर, घिउ र पाउडर थन्किएको अवस्था छ। त्यही भएर चाहिँ सरकारले अब हामी चाहिँ आउने दिनमा कसरी बढौँला आफ्नो ठाउँमा रह्यो। तर अब यो 5 अर्बको पाउडर, बटर र घिउ हामीले चाहिँ सहजीकरण गर्न सकिनु भने आउने भदौदेखि जब किसानको दुध बढी हुन्छ, त्यो दुध हामी लिने अवस्थामा चाहिँ रहँदैनौँ। त्यसको लागि चाहिँ हामीले बजेटमा पनि 2-3वटा कुरा के भनेका थियौँ भने मानिस बाँचेको मानिसले भोलिको दिनमा चाहिँ अर्को प्लानिङ गर्न सक्छ। हामीले सरकारलाई के निवेदन गरेको थियो भने पूर्ण कर्जा, पहिला कृषि लोनमा हामीले 5%मा लोन पाउँथ्यौँ भने अहिले चाहिँ त्यो 5%लाई चाहिँ हामीले 2% गरेको खण्डमा चाहिँ अलिकति सहज हुन्थ्यो हामीले भनेका थियौँ। तर अहिलेसम्म त्यो 2% नभएर 5%मै रहेको छ। र हामी एउटा के पनि अनुरोध गरिरहेको छु भने कमसेकम त्यो पाउडर, बटर र घिउलाई मैले हाम्रो पाकिस्तान, श्रीलङ्का र बङ्गलादेशका डेरी साथीहरूले पनि बुझ्दाखेरि सरकारले त्यहाँको सहुलियत अथवा चाहिँ यो जुन ठाउँमा चाहिँ जुन सामानहरू पठाइराख्नु भएको छ त्यसमा चाहिँ आधा लिटर घिउ, बटर अथवा चाहिँ राहतका कार्यक्रमहरूमा उहाँले पठाइराख्नु भएको छ। त्यसपछि सरकारले चाँडै यो विषयमा एउटा सोच बनाएन भने आउने भदौदेखि चाहिँ हामीलाई एकदम अप्ठ्यारो हुनेवाला छ डेरीको हकमा। जस्तो यहाँले पनि भर्खरै पनि भन्नुभयो कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर उद्योग व्यवसाय थला परेको अवस्था छ। श्रमिक मजदुरहरू आफ्नो उद्योगमा गएर अथवा व्यवसायमा गएर काम गर्न सकेको अवस्था छैन, जसले गर्दा स्टोरमै सामान थन्किएको अवस्था छ भन्नुभएको छ। होटल, पर्यटन क्षेत्र पनि थला परेको छ, पर्यटकहरू आउने अवस्था छैन। यस्तो अवस्थामा डेरीजन्य उद्योगले उत्पादन गरेका वस्तुहरूको अवस्था अब के हुन्छ? यहाँले पनि भनिहाल्नु, ब्याङ्क वित्तीय संस्थाबाट लिएको कर्जा, ऋणको अवस्था के हुन्छ? हिजो मात्रै उद्योगिक व्यवसायहरूले हामी यतिखेर कर बुझाउन सक्ने अवस्था छैन भनेको अवस्था पनि छ। तपाईँ महासङ्घमा नि हुनुहुन्छ, के भन्नुहुन्छ सुमितजी? यो एकदमै, किनभने एउटा कुरा मैले अघि पनि यहाँलाई अनुरोध गरेँ, बजेटमा सरकारले यो दुध, तरकारी, मासु, माछा, अरू कृषि उपजमा आत्मनिर्भर हुनुपर्छ, जुत्ताको हकमा चाहिँ सरकारी पुलिसहरूले चाहिँ लगाउनुपर्छ भन्ने यावत कुराहरू आएको छ। तर यहाँ प्रश्न के आउँछ भने हामी पहिला नबाँचेसम्म भोलिको दिनको लागि हामी कसरी सोच्ने? जस्तो अहिलेको हकमा चाहिँ मैले कृषिको माथि कुरा गरेन, किनभने म उद्योग वाणिज्य महासङ्घमा पनि भएको कारणले अहिले निजी क्षेत्रको अवस्था यति नाजुक छ। किनभने 2 महिनादेखि चाहिँ हाम्रो सम्पूर्ण उद्योग व्यवसाय बन्द भएको अवस्था। अब बिजनेस नै नभइसकेपछि तपाईँले कामदारको तलब कसरी तिर्ने, तपाईँले घर भाडा कसरी तिर्ने, फेरि अस्ति माथि चाहिँ तपाईँको चाहिँ ज्येष्ठ 25मा चाहिँ भ्याट र कर तिर्नुपर्छ भन्ने कुराहरू आएको छन्। त्यही भएर चाहिँ एकातिर सरकारले चाहिँ बजेटमा धेरै राम्रो कुरा ल्याए पनि मेरो विचारमा यो व्यवहारिक कुराहरू चाहिँ हामीले बुझेर यस्तो कुराहरूमा चाहिँ हामीले सहजीकरण नगरेसम्म, किनभने निजी क्षेत्रले जहिले पनि तपाईँको चाहिँ सरकारलाई साथ दिएर अगाडि बढ्ने जहिले पनि हाम्रो लक्ष्य हो। हामी पनि एउटा नेपाली हौँ,
हामी पनि एउटा निजी क्षेत्र भए पनि सरकारलाई यो देशलाई चाहिँ सघाउन चाहन्छौँ, तर 3-4वटा मूलभूत कुराहरूमा चाहिँ हामी यो चुक्ता पुँजी अहिले कुनै पनि उद्योगसँग चाहिँ चुक्ता पुँजी चाहिँ छैन, किनभने कि उहाँहरूसँग स्टक छ कि तपाईँको चाहिँ बिजनेस बन्द छ। त्यसपछि सरकारले सबभन्दा पहिला यो चुक्ता पुँजीको हकमा चाहिँ कसरी चाहिँ सहजीकरण, अब 1 खर्बको चाहिँ हामीले पूर्ण गरेर त भनेका छौँ, तर त्यो 1 खर्ब के पर्याप्त छ त? किनभने यत्रो ठुलो चाहिँ निजी क्षेत्र छ भने त्यो 1 खर्बले हुन्छ कि? त्यसपछि हामीले केही न केही एउटा अब चाँडै यो मोनेटरी पोलिसी पनि असार 15मा आइरहेछ, मौद्रिक नीति। त्यसपछि सर्टन कुराहरूलाई चाहिँ हामीले एड्रेस नगरेसम्म चाहिँ यो कुरामा माथि सीमित हुनेछ भन्ने पनि मलाई एकदम गम्भीरतापूर्वक मैले यहाँले चाहिँ निवेदन गर्न चाहे। जस्तो यहाँले अघि भर्खर पनि एउटा कुरा उल्लेख गर्नुभएको थियो, यतिखेर चाहिँ लकडाउनको कारणले गर्दा 5 अर्ब बराबर दुग्धजन्य पदार्थ स्टोरमा थन्किएको छ भन्नुभयो। यो बिक्री नभएको अवस्था हो? 5 अर्ब बराबर दुग्धजन्य पदार्थ थन्किएको अवस्था? अब हजुर 5 अर्बको हामीसँग स्टक छ। जस्तो मैले आफ्नै उद्योगको कुरा गर्दाखेरि हिजो माथि म उद्योग गएको थिएँ। यो विगत 2 महिनादेखि चाहिँ मैले हजुरलाई अनुरोध गरेँ, विगत 2 महिनादेखि चाहिँ दुग्ध क्षेत्रले एउटा यो सेवा, एउटा यो धर्म हो भन्ने हिसाबले चाहिँ हामी विगत 2 महिनादेखि आफ्नो ज्यानको पनि परवाह नगरिकन चाहिँ म आफै पनि 2-3 दिन बिराएर चाहिँ सम्पूर्ण सुरक्षाहरूको चाहिँ सेफ्टी मेजर्सहरूलाई अपनाउने म उद्योग गरिरहेको छु। मेरो उद्योगमा माथि तपाईँको चाहिँ आजको दिनमा 8 करोडको पाउडर बटर र घिउ डम्पिङ छ, जुन यसको 6 महिनादेखि बढी सेल्फ लाइफ हुँदैन, 2 महिना बितिसक्यो। अब यहाँले भन्नुहोस् त्यो 8 करोडको पाउडर बटर र घिउ मसँग रहेको अवस्थामा मैले कसरी चाहिँ मैले तलब दिने, मैले किसानको भुक्तानी मैले कसरी मैले गर्ने? त्यही चाहिँ यस्तो बेलामा सरकारले अथवा कृषि मन्त्रालयले मलाई केही न केही सहजीकरण नगरेसम्म अथवा चाहिँ हामी जस्ता डेरी व्यवसायलाई सहजीकरण नगरेसम्म हामी आउने दिनमा किसानको दुध कसरी लिने? र बजेटमा कतिपय कुराहरू लेखे तापनि ती कुराहरू हाम्रो लागि एउटा सपनामा मात्रै रहनेछ, किनभने हामी नै बाँचिनु भने ती बजेट चाहिँ हामीले के गर्ने? त्यसपछि सरकारले यो 5 अर्बको पाउडर बटर र जुन घिउ छ यसलाई चाहिँ तत्कालीन एउटा चाहिँ राहतको कार्यक्रमहरूमा, किनभने प्रदेश नम्बर 3 मा पनि एउटा कार्यविधि पनि बनेको थियो, अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। त्यसपछि सरकारले चाहेको खण्डमा सानो सानो पाउडर बटर र घिउलाई चाहिँ राहतको कार्यक्रमहरूमा चाहिँ अथवा पुलिस प्रहरी र सशस्त्रमा चाहेको खण्डमा यो मजाले चाहिँ सहजीकरण हुन सक्छ। अब नभएको खण्डमा त आउने दिन चाहिँ मैले यो जुन डेरी सेक्टर जुन अगाडि बढिरहेछ यो पनि थलो लाग्ने अवस्था चाहिँ मैले देखिरहेको छु। बजेटमा विद्यालय तहमा, सामुदायिक विद्यालय तहमा पौष्टिक आहारहरू दूध वितरण गर्ने अथवा दुग्धजन्य पदार्थ चाहिँ उपलब्ध गराउने विद्यार्थीहरूलाई भनिएको छ नि त? हजुर, यो असाध्यै एउटा यो मिड डे मिल प्रोग्राम भन्छ दिवा खाना, यो असाध्यै राम्रो कार्यक्रम सरकारले ल्याएछ। किनभने हामी के पनि नबिर्स्यौँ भने आजको दिनमा हामीले आफ्नो जनतालाई स्वस्थ राख्न सक्यो भने, आजको दिनमा हामीले आफ्नो विद्यार्थीहरूलाई पौष्टिक आहार हामीले दिन सक्यो भने भोलिको दिनमा तिनी विद्यार्थीहरू जनताहरू चाहिँ देश निर्माणमा कर्णधार हुनेछन्। त्यही भएर चाहिँ सरकारले यो ल्याएको कुरा असाध्यै राम्रो छ। हामीले कमसेकम ती बच्चाहरूलाई जुन क्लास 5 सम्म यो सामुदायिक स्कुलमा भनौँ अथवा सरकारी स्कुलमा भनौँ, कमसेकम हामीले यो जङ्क फुड अथवा चाहिँ यो विभिन्न कुराहरू दिनुभन्दा हामीले दुध भयो, 1 ग्लास दुध भयो अथवा पनिर भयो अथवा दही भयो, यस्ता कुराहरू हामीले दिन सक्यो भने अहिले यो कोरोनाले डेरी सेक्टरले इम्युनिटी पावर बढाउने कुरा चाहिँ गर्ने गर्छ। यो मैले भनेको होइन कि यो विशेषज्ञ र पहिलेदेखि भएको कुरा हो। दही पनिर दुधले चाहिँ इम्युनिटी पावर बढाउँछ र आजको समयमा तपाईँको इम्युनिटी पावर तपाईँले बढाउन सक्यो भने तपाईँ चाहिँ त्यो रोगसँग लड्ने तपाईँको क्षमता बढ्छ। अन्तिममा जस्तो कृषकहरूले यतिखेर भुक्तानी पाएको अवस्था चाहिँ छ कि छैन? बजेटमा किसान, उद्योगी र यो आन्तरिक उद्योगहरू, स्वदेशी उद्योगहरूलाई प्रवर्धन गर्ने खालको कार्यक्रम आउन सकेन भन्नुभयो। किसानहरूको अवस्थाको बारेमा थोरै बताउनुहोस् न। अहिलेसम्म के थियो भने यो कोभिड-19 चैत्र 11 देखि जुन हाम्रो सुरु भयो, लगभग 2 महिना कटिसक्यो। यो 2 महिनाको दौरानमा निकै हामीले चाहिँ पीडा र दुःख, हुन त संसारमै यो दुःख थियो, तर यो सम्पूर्ण भ्यालु चेनमा असर पर्न गयो। किनभने एकातिर किसानले आफ्नो उत्पादन गरेको दुध, तरकारी, मासु भनौँ अथवा अन्डा भनौँ अथवा माछा भनौँ त्यो उद्योगसम्म पुर्याउन सक्नु भइरहेको थिएन, बजारसम्म पुर्याउन सक्नु भइरहेको थिएन। त्यस्तै उद्योगको पनि आफ्ना किसिमका समस्या थियो। त्यही भएर चाहिँ दुधको हकमा चाहिँ मैले
यहाँलाई निवेदन गर्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ हामी किसानको भुक्तानी चाहिँ समयमा हामी गर्न सकिरहेछौँ। तर अब यो 5 अर्बको स्टक चाहिँ अब हामीले कटाउन सकेनौँ भने चाहिँ अब यो भुक्तानी पनि ढिलो हुँदै जान्छ र भुक्तानी मात्रै होइन हजुर यहाँले जुन कृषिको बजेटको बारेमा व्याख्या गर्नुभयो, गुनासो एउटा आक्रोश राख्नुभयो, यसको लागि समय दिनुभयोको लागि धन्यवाद। हस्, धन्यवाद। मलाई बोलाइदिनु भयो त्यसपछि धन्यवाद। र यहाँको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सेफ्टी मेजर्स अपनाऊ र बिस्तारै बिस्तारै हामी सेफ्टी मेजर्स अपनाउँदै अब सरकारले पनि यो लकडाउनलाई अलिकति खुक्लो पार्दै हामी अब काममा फर्किन सकेनौँ भने रोगभन्दा पनि अब यो भोकले मार्ने अवस्था आइसक्यो, त्यो प्रति पनि सरकार सचेत हुनुपर्छ भन्ने पनि मैले अनुरोध गर्न चाहे। धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत सङ्घका सहसभापति सुमित केडिया। सुनिहाल्नुभयो दर्शकवृन्द, आन्तरिक स्वदेशी उद्यमी व्यवसायीहरूको समस्या र सरकारले आत्मनिर्भर उद्योगको विकास गर्ने भनेको छ। दुध, माछा, मासु, अन्डा, पोल्ट्री, तरकारी जन्य वस्तुमा हामी आत्मनिर्भर यो तरिकाबाट हुन सक्छौँ त? बजेट जम्मा कृषिमा 3% बजेट पनि छुट्याएको छैन भने हामी कसरी कृषि क्षेत्रलाई औद्योगिकरण गर्ने, व्यावसायिकरण गर्ने र बाहिर रहेका हाम्रा युवाहरूलाई कृषिमा लगाउने भन्ने गुनासो उहाँले धेरै विश्लेषण गर्नुभएको छ। वास्तवमा बजेट पर्याप्त भएन र कृषि मन्त्री स्वयं पनि भन्दै हुनुहुन्छ। यो अवस्थामा कसरी कृषिको विकास होला भन्ने गुनासो आइरहेको छ। यति बेला हामीसँग आजको नियमित कार्यक्रममा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ वस्तुगत सङ्घका सहसभापति डेरी एसोसिएसनका पूर्व अध्यक्ष सुमित केडियासँग छलफल गऱ्यौँ। आजको प्रस्तुति यति नै, हामी बिदा माग्छौँ। नमस्कार। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।